सक्सेस स्टोरिजमा आज हामी एकदमै सिरियसली नसा च्यापिएर थला पर्नुभएका चन्द्रगिरी नगरपालिका बस्ने राम तामाङको कथा सुनाउन जाँदैछौँ। हलचल नै गर्न नसक्ने उहाँलाई बोकेर सतुङ्गल हेल्थ रिसोर्ट ल्याइएको थियो। टेक्न सक्ने क्षमता नै थिएन उहाँमा। त्यति मात्र होइन, बोकेर यताउता सार्दा समेत सासै जाने पीडा हुन्थ्यो उहाँलाई। उहाँको एक्सप्रेसन हेरेर हामीले अनुमान लगाउन सक्दछौँ। उहाँका एक थैली रिपोर्ट हेर्दा उहाँ अन्य ठाउँमा ठिक नभएर सतुङ्गल आउनुभएको हो भन्ने प्रष्ट थियो। नसा चेपेको रोग एक्सरेले देखाउने त कुरै भएन। तैपनि पहिलो दिन चाहिँ हाम्रो ध्यान चाहिँ उहाँको दुखाइ व्यवस्थापनमै केन्द्रित रह्यो, अनि दुखाइ कम गराएर उहाँलाई कमसेकम एमआरआई गराउन लायक अर्थात् कमसेकम शान्त रूपले सुत्न सक्ने बनाएपछि मात्रै हामीले दोस्रो दिन उहाँलाई एमआरआईमा पठायौँ। उहाँमा अझै पनि धेरै दुखाइ थियो, त्यसैले उहाँलाई बोकेर एमआरआई गराउन लगियो। एमआरआई हेर्दा उहाँको नसा च्यापिएको एकदमै जटिल अवस्था थियो। L3-4 लेभलमा डिस्क हर्निएट र क्रेनियल माइग्रेसन भएर नसामा डिस्कको टुक्रा अड्किएर नसा च्यापिएको थियो। डाक्टर सुनिल र डाक्टर चेतनाको टिमले उहाँलाई बेडमा नै उपचार कन्टिन्यू गरिरह्यो। तेस्रो दिनदेखि नै सतुङ्गल स्पार्क हेल्थ रिसोर्टको इन्टिग्रेटिभ उपचार पद्धतिले एकदमै राम्रो काम गर्यो। हुन त यस्तो खाले केसहरूमा रिजल्ट देखिन केही हप्तासम्म लाग्न सक्छ, तर उहाँको केसमा चाहिँ मिराकल नै भयो जसकारण उहाँ चाँडै नै ठिक हुनुभयो। चौथो दिन मिराकल रिजल्ट आयो। उहाँ हिँडडुल मात्र होइन उठबस र दौडिन सक्ने पनि हुनुभयो। उहाँको अनुहारमा नयाँ चमक देखिन्थ्यो। हाम्रो इन्टिग्रेटिभ उपचार पद्धतिको रेस्पोन्स एकदम फास्ट आएर उहाँ चाँडै ठिक हुनुभयो, अनि हामीले उहाँ का फङ्सनल एबिलिटीहरू पनि चेक गर्यौँ। अब दुखाइ पनि छैन, मान्छे हिँड्न दौडिन सक्छ, फङ्सनली फाइन छ भने हामीले हस्पिटलमा राख्ने त कुरो भएन, तर उहाँमा यो रोग बल्झिन सक्ने सम्भावना भने एकदम उच्च छ है। एक नम्बरमा बसिरहनु भएन, न्युरिनु भएन, सामान उचाल्नु भएन, 3 महिनालाई यति गर्नु भएन भने तपाईँ रोग जस्ता जस्तै ठिक हुन्छ। फेरि यही गर्नु भयो भने फेरि गडबड हुन सक्छ। बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट, चिनी, तारेको यस्तो चिजहरू नखाने, खानासँग रिलेटेड रोग होइन, तै पनि खाना बार्दाखेरि राम्रै हुन्छ है। रक्सी चुरोट आदि है त बाई मिस्टेक पनि न्युरेर सानो उचाल्ने गर्ने नै है। अब तपाईँले सेवा गरिदिनु, 3 महिना तपाईँले खाना राख्नु भने जस्ता जस्तै मलाई शङ्का छ, तपाईँले केही गडबड गर्नुहुन्छ, फेरि दौडेर आउनुहुन्छ भने मलाई शङ्का लागेको छ। हाम्रो हेल्थ रिसोर्टबाट बाहिरिँदा उहाँको फुर्ती नै अलग देखिन्थ्यो।